गतकी नारी मात्रै जानु संस्थापक अध्यक्ष बिमल गुरु उसले एउटा प्रेस रिलिज जारी गरेर भने त्यो अब झन्डा उनीहरूले यो दुईवटा झन्डा चलाए र यस्तो स्थितिमा तपाईँहरूले अब के कस्तो कार्ययोजनाहरू तयार गर्नुहुन्छ? त्यसमा खास केही कार्यहरू योजना बनाउने कुरो त आउँदैन, उहाँहरूले चलाउँछ, हामी पनि चलाइरहेको छौँ। अब यो झन्डामा अब मान्छे धेर दिनुभयो होला है, त्यहाँबाट अब चलाउनु बाध्य भयो हुन त अब उहाँले भन्नुहुन्थ्यो के अरे हाम्रो त्रिलोक देवानज्यूलाई पनि उहाँले बनाउनु भएको, हर्कबहादुर छेत्रीज्यूलाई पनि उहाँले बनाउनु भएको, अरू यहाँको सबै लिडरहरू उहाँकै प्रडक्ट झन्डा पनि उहाँले बनाएको हामीले भन्थ्यौँ। हामीले बनाएको त होइन, सँगै हो। यो झन्डामा मेरो पनि उमेर छ, गएको छ। यो झन्डामा मेरो पनि आँसु हाँसो छ र यो झन्डामा धेरै शहीदहरूको रगत सँगसँगै सपना सँगसँगै त्यो परिवारको पीडाहरू पनि छ र यो झन्डा सामूहिक हो र हामी चलाउँछौँ भन्न खोजेको थियौँ। उहाँले मेरो भन्थ्यो अनि सबै बनाउनु सक्नेले हामीले सोचेको थियौँ। हामीले चलाउँदा त केही छैन, किनभने हामी त हाम्रो भन्छौँ, अहिलेसम्म पनि हाम्रो झन्डा भन्छौँ नि त। उहाँले मेरो फेरि हामीले कसैलाई बनाएको पनि होइन, हामी एकअर्का मिलेर बनिएको समूह हो र उहाँले त्यत्रो बनाउनु सक्नेले सायद अर्कै झन्डा पनि बनाउँछ होला भनेको सकेन रहेछ। त्यति अरू के भन्नु? अनि यो टेक्निकल के लाग्छ तपाईँलाई? जस्तो अब उहाँले भन्दैछ हामीले पहिला यो झन्डा बनाएको थियौँ, अब हामीले यो झन्डा हामी चलाउँछौँ। गत कि 2019 चुनाव आयोगको मुताबिक हामीले झन्डाको त्यो प्याटर्न चेन्ज मात्रै गरेको थियौँ, तर अब यो चुनाव त सकियो, तर अब यो झन्डा हामी चलाउँछौँ र यस्तो हुँदाखेरि अब तपाईँहरूले अब यसलाई कस्तो प्रकारले हेर्नु भएको छ र तपाईँहरूले त्यो सब्सिडाइज प्याटर्न हो अहिलेसम्म पनि इलेक्सन कमिसनको है, र झन्डाको प्याटर्नको कुरा गर्नु भन्दाखेरि इलेक्सन कमिसनले अब आफ्नो आफ्नो खेमा मेन्सन गर्नु भन्ने कुरो थियो, त्यहाँदेखि उपरान्तै यो खेमा भन्ने कुरो आयो र इलेक्सन कमिसनले जहाँसम्म लाग्छ आफ्नो आफ्नो नेताको टाउको हाल्नु त भनेको थिएन नक्सा, सायद त्यस्तो कहीँ अर्डर छ भने तपाईँले उहाँहरूलाई सोध्नु सामान त छैन त्यस्तो त हो। अब त्यसमा आफ्नो टाउको हालेर अझै पपुलर हुनु खोजेको थियो, भएन, जनताले साथ छोडेको देख्यो र देख्दाखेरि त्यो अलिकति सुपरस्टिसियस मान्छे अन्धविश्वासी मान्छेलाई के लाग्छ भनेदेखिलाई भए त्यसो गर्दा देखिहाल्नु भयो अस्तिदेखि त्यो हुन त हामीलाई तुनामुना मोर्चा पनि भने कति साथीभाइहरूले कुरै कुरो आउँदा यो प्रसङ्गवश त्यो कुरा निक्लिँदा भनेको त्यो तलतिर त्यो खसीकोहरू क्या लाएर त्यो टाउको कुन के पहिला पनि गेटतिर हामीले लाउने काम भयो भरे त्यो कहिले जिन्दगीमा नदेखेको त्यो मकैको माला लाउने बाबाहरूसँग को निक्लिएको देख्नुभयो होला है, र अब भएर चाहिँ त्यो कोहीले त्यो मान्छेको होला फिलिङ्स कि होइन ए यो झन्डामा चाहिँ नक्सा भएको मेरै नक्सा भएको झन्डा चाहिँ त्यस्तो ताप छैन रहेछ, त्यही झन्डामा चाहिँ ताप रहेछ र त्यही झन्डाले चाहिँ मान्छे तान्दै रहेछ र सबै मान्छे त तानेर उता लगिसक्यो, होइन हुँदैन म यो झन्डा मै राख्छु भन्ने पनि हुनसक्छ है, किनभने कति त अब त्यो टेक्निकल कुरो है यो कुरोहरूदेखि अलिकति परको पनि सोच्ने मान्छेहरू हुन्छ त्यो त्यो देखिहाल्नुहुन्छ नि र त्यस्तो हुन्छ। तपाईँ गोजामा म विनयपन्थी सेन्ट्रल कमिटीको लिडर पनि हुनुहुन्छ अनि साथै दार्जिलिङ ब्रान्च कमिटीको महकुमाको भन्नु तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, तर मैले तपाईँसँग जान्नु चाहेको विमल गुरुङले जो दावी गर्दछ यसमा टेक्निकल कतिको साँचो छ र कतिको प्रभावित छ र कतिको हानिकारक छ र कतिको नोक्सानदायक छ तपाईँहरूको लागि? हानिकारक नोक्सानदायक अथवा प्रफिटेबल है भन्ने कुरो त हामीले हेरेको छौँ नि, किनभनेदेखिलाई यो एउटा सब्सिडाइज म्याटरहरू अलरेडी भनिसकेको र अब उताबाट त्यस्तो केही अर्डरहरू पनि आएको छैन जहाँसम्म अहिलेसम्म हामीलाई फिलहालसम्म सो त्यसमा हानि र नाफा भन्ने त हेरेको छुइनँ, तर अलिकति हेर्दाखेरि उहाँ पनि त्यस्तो टेक्निकली चल्ने मान्छे त होइन है, के कस्तो लाग्छ तपाईँलाई? त्यही भयो अब मान्छे तानेको देख्यो अस्ति पनि अब स्टेट गभर्मेन्टको सेन्ट्रल इन्टेलिजेन्सको गान्धी मैदानको डेटा उहाँहरूसँग छ, अब मैले यति थियो भनेर भएन, हाम्रो सुकुनाको पनि डेटा छ, उहाँहरूलाई पनि पुग्छ, उहाँहरूलाई पनि भन्छ तपाईँले यति थियो भन्नुहुन्छ होला, तर अफिसियली चाहिँ यति यति मान्छेको पार्टिसिपेसन थियो, यति गाडीको पार्टिसिपेसन थियो भनेर भन्छ, अब अस्ति उहाँहरू आएको अनि हाम्रो फेरि यहाँ परिवर्तन यात्राको त्यो सबै देख्दाखेरि होइन पक्का अन्धविश्वासी मान्छे, मैले अघि भने नि अन्धविश्वासी मान्छेलाई पक्का यही झन्डाको पावर होला नि, तर यो झन्डाको मात्रै पावर होइन त्यो सिद्धान्तको हाम्रो कलेक्टिभ लिडरसिपको हाम्रो नयाँ सोच नयाँ परिवर्तनको हाम्रो एप्रोचको रिजल्ट हो यो खासमा चाहिँ। अच्छा यो गोजा मोमो वान भनौँ या गोजा मोमो, जबकि भोलिको दिनमा गएर एउटा रेजिस्ट्रेसनको जो कुरा हुन्छ
आजको डेटमा चाहिँ रेजिस्ट्रेसन यो पार्टी त्यो सबै तपाईँको सब्जुडाइज म्याटर छ इलेक्सन कमिसनको कुरा छ त्यही आधारले गर्दा झन्डा त त्यो पार्टीसँगको रिलेटेड कुरा हो नि त त्यसले गर्दा अब उहाँ उताबाट केही आएको छैन अफिसियली त्यसले गर्दा बाँकी फर्दर कुरो त यो कुरोमा त हामी केही भन्न सक्दैनौँ अझै यो अर्को कुरो जस्तो अब आजको दिनमा गोजाम वान भनौँ या गोजाम टू दुइटाको एउटा इन्टेन्सन जो लक्ष्य जो देखा पर्दैछ बङ्गाल विधानसभा चुनावमा टिएमसीलाई जिताउने ममता बेनर्जीको सरकार फेरि तेस्रोपल्ट बनाउने र जो अहिले यो स्थिति जो देखा पर्दैछ यो ताना ताना खिचातानीको जो स्थिति देखा पर्दैछ यसले कतै त्यो विषयलाई तपाईँहरूको लक्ष्य होइन यस्तो कुरा हामीले चाहिँ टिएमसीलाई चाहिँ जिताउँदैनौँ एउटा कुरो याद गर्नुहोस् टिएमसीलाई ममतालाई सिएम बनाउने नबनाउने हामी कहाँ हो हाम्रो यो तिनवटा एमएलएले चाहिँ बङ्गालको त्यत्रो ठुलो विधानसभामा चाहिँ त्यस्तो केही फरक पार्दैन मैले भन्दैछु सुन्नु न अर्को कुरो होइन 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 अहिलेसम्मकोमा अहिलेसम्मको बङ्गाल गभर्मेन्टको जुन स्ट्रेन्थ छ अहिलेसम्मको इलेक्सनको जुन छ त्यो हङ खालको हुन्छ भन्ने छैन त्यो पहिला पहिलाको समयको जुन त्यो प्रकारको एउटा एमपीले पनि डिसाइड हुन सक्ने त्यो अर्कै कुरो तर अहिलेसम्मको टिएमसीको सिटहरू हेर्दाखेरिको जुन बहुमत छ उनीहरूको त्यही हिसाबले हुँदैन होला हाम्रो तिनवटा जित त्यस्तो इम्पोर्टेन्ट होइन र अब त्यो ठुलो कुरो गर्नु हुँदैन हामीले के छ हामी एलायन्समा छौँ सिएमले भन्नुभएको छ कि यो तिनवटा एमएलए सिट तपाईँहरूले तपाईँहरूको टिकटमा लड्छ पहिल्यै भनिसक्नु भएको कुरा हो अनि एमपी चाहिँ टिएमसीको यदि तपाईँले एमपीको कुरा गर्नुहुन्छ भने एमपी हामी टिएमसीलाई जिताउँछौँ एमएलएको कुरा छ भने त अहिलेसम्मको है टिल डेट अब भोलि के डेभलपमेन्ट हुन्छ त्यो मलाई थाहा छैन त्यसले गर्दा भोलिको कुरामा म अहिले कन्फिडेन्ट भन्नु टिल डेटसम्मको कुरा गर्नुहुनेदेखिलाई चाहिँ हामी चाहिँ जितेर चाहिँ टिएमसीलाई सरकार बनाउनु सघाउँछौँ हाम्रो त्यो तिनवटा एमएलएले तर बङ्गाल विधानसभामा चाहिँ म 15 सिटमा जिजाउँछु जिताएर म त्यस्तो खालको त्यो त्यो धमासे भनौँ त्यो त्यो हामी देखाउनु सक्दैनौँ त्यसले गर्दा हामीले टिएमसीलाई बनाउने नबनाउने होइन हामी टिएमसीलाई सकाउने हो र टिएमसीले जित्नु छ त आफ्नै सामर्थ्यमा जित्नुपर्छ किनभनेदेखिलाई यो पाहाडको तिनवटा सिट अहिलेसम्मकोमा हुनेदेखिलाई चाहिँ त्यस्तो इम्पोर्टेन्ट छ जस्तो चाहिँ मलाई लाग्दैन तर एउटा नेसनल च्यानललाई हेरौँ अनि यहाँको के भन्छ लोकल च्यानल अनि बङ्गालको च्यानललाई पनि विश्लेषण गर्दा यो पालिको चुनाउमा एक एकवटा सिटको महत्त्व देखा पर्दैछ र यस्तो स्थितिमा पाहाडको यो तिनवटा सिट त एउटा कतै एउटा महत्त्वपूर्ण सिट त बन्न जान्दैन भोलिको दिनमा र जो आज जो तपाईँले भन्नुहुँदैछ पाहाडको यो तिनवटा सिटले सरकार गठन पनि गर्नु सक्दैन केही पनि गर्नु सक्दैन भन्नुभएको छ तपाईँ सपोर्ट त छ नि त हाम्रो त हामी त एलायन्स हो नि त बुझ्नु भएन मैले एलायन्स हो तर मतलब यो भएन नि त सिएम बनाउनु जिताउनु नजिताउनु त त्यो त्यो अहिलेको नम्बरमा हुँदैलाई त त्यति बेलाको खण्डमा अर्को हामी त सपोर्टै हो हामी त एलायन्सै हो तर बङ्गालको राजनीतिलाई चाहिँ यो तिनवटा सिटले चाहिँ त्यस्तो डरलाग्दो असर पार्छ भन्नु चाहिँ मिल्दैन त्यसले गर्दा हामी सिएम बनाउँछौँ हामी सिएम हेर्नु चाहन्छौँ भन्नु चाहिँ चाहनु अर्कै कुरा हो इच्छा राख्नु अर्कै कुरो हो मन पराउनु चाहनु सोच्नु भनेको अर्कै कुरा हो वास्तविकता अर्कै कुरा हो नि त तर स्पष्ट भन्नुपर्दाखेरि तपाईँहरूको पनि लक्ष्य चाहिँ बङ्गालमा तेस्रोपल्ट अब एलायन्स भएपछि त त्यही पार्टीको जितेको हेर्नु मन लाग्छ नि त अलायन्स पार्टी त हार्नु भनेको आफू हार्नु त्यसले गर्दा त अब अलायन्स पार्टी हारोस् भन्ने त कसको चाहिँ हुन्छ आफै भन्नुहोस् होइन त्यही त स्पष्ट रूपमाले भन्नुपर्दा दर्शकलाई बताउनु पर्दाखेरि चाहिँ हामीले यही कुरो बुझ्नु सकिन्छ होइन भोलिको दिनमा जेसुकै भए तापनि तपाईँहरू आफ्नै ब्यानरमा क्यान्डिडेट दिए तापनि भोलिको दिनमा चाहिँ तपाईँहरू विधानसभामा चाहिँ टिएमसीलाई नै समर्थन गर्नुहुन्छ समर्थन छ नि त्यसले गर्दा आफ्नै क्यान्डिडेट आफ्नै सिम्बलमा गएको र हाम्रो क्यान्डिडेट टिएमसीको क्यान्डिडेट अथवा हाम्रो क्यान्डिडेट टिएमसीको सिम्बलमा गएकोमा दुईवटा फरक कुरो हो है त्यसले गर्दा हामी हाम्रोमा त्यसमै छौँ हामीले सोचेको छौँ सायद त्यो अब ममता ब्यानर्जीजीले आफ्नो वचनको कदर राख्नुहुन्छ भने हामी एकदमै 100% स्योर छौँ यो पाहाडको तिनवटा सिटमा तपाईँले क्यान्डिडेट दिनुहुँदैछ यो पाहाडको तिनवटा सिटको लागि चाहिँ तपाईँहरूको चुनावी मुद्दा के होला चुनावी मुद्दा पार्टीको मुद्दा त्यही हो नि पहिल्यैदेखि भनिसकेको छौँ कुराहरू एउटै कुरो के भनिरहनु तपाईँलाई गोर्खाल्यान्ड बाहेक हाम्रो धेरैवटा मुद्दा छ प्रायः सबै मुद्दा हामीले गरिरहेको छौँ गोर्खाल्यान्ड बाहेक गोर्खाल्यान्ड बाहेक गोर्खाल्यान्ड चुनावको मुद्दा नबनाउने हामी चुनावी मुद्दा गोर्खाल्यान्ड नबनाउने हो यो यो आमा सम्झिनुहुन्छ भने चाहिँ मुद्दा नबनाउनुहोस् अरूलाई पनि आमा भन्छ फेरि चुनावमा साटिरहेको छ निलाम गरिरहेको छ जातिको कुरो भन्छ फेरि गोर्खाल्यान्डै भनेर लडिरहेको छ यो चाहिँ हुनु हुँदैन यसले गर्दा गोर्खाल्यान्ड सस्तो भएको एकदमै
आज यो जस्तो प्रकारले अहिले जो स्थिति जो देखा पर्दैछ पहाडमा एक प्रकारको डम्माडोल प्रकारको कताकता एक प्रकारको आशंक पनि देखा पर्दैछ केही हुन्छ कि कसो हुन्छ कि हुन्छ यो विषयलाई तपाईहरुले त नयाँ सोच र नयाँ विचारको कुरा पनि हुन्छ यसलाई कस्तो प्रकारले तपाईहरुले निपटाउनुहुन्छ तपाईहरु यसको लागि चाहिँ यसमा डम्माडोल त्यस्तो छैन हेर्नुस् बस्ती चाहिँ डम्माडोल थियो किनभने त्यसलाई काइन नगाइ जेसुकै भने हामीले भने बिमल गुरुङ ज्यूले ज्यू उहाँले नभए तापनि मान्छेको धारणामा हुन्छ है गोर्खाल्यान्डको सम्भावना थियो कतै ल्याउँछ कि हामीलाई त त्यो थाहा थियो कि ल्याउँदैन उहाँले अस्ति भने सुभाष घिसिङ र अहिले यहाँ निराजी बाजेले बेडीको ढुटा पनि ल्याउँदैन भनेर थाहा थियो हामीलाई है तर अब धेरैजना मान्छेको चाहिँ एउटा विचार थियो आस्था थियो कि कतै गोर्खाल्यान्ड ल्याउँछ कि भन्ने अनि होइन यिनीहरूले काहीँ न काहीँ नराम्रो गरे ठिक गरेन भन्ने थियो उहाँलाई उहाँको कुरो ठिक हो यिनीहरू झुट बोल्दैछ भन्ने थियो तर अहिलेको स्थितिमा चाहिँ यो मान्छेहरूको उहाँहरूको टेक त ठिक त्यसो उहाँहरूले त पहिल्यै भनेको त्यसै र हामीले उहाँहरूलाई बित्थामा नराम्रो सम्झेछौँ भनेर त एकदमै बेसी सपोर्ट पो बढेको छ त पार्टिसिपेसन बढेको छ डमाडोल त अरूको लागि होला हाम्रो लागि त एकदमै राम्रो छ हाम्रो टेक स्पष्ट भएको छ जनताले बुझेको छ मान्छेको सहभागिता एकदमै बढेको छ त्यसले गर्दा यसमा डमाडोल हुने कुरो छैन अब यो ट्रान्सफर्मेसन पिरियड हो अब त्यो हुन्छ नि के भन्छ नि त्यो माइग्रेट हुँदैछ भने यस्तो उताबाट यता तुरिसक्यो त्यसकै यो अतालिएर यो झन्डा पनि म त्यही चलाउँछु भन्ने त्यसकै एउटा प्रमाण हो तपाईँको के यो काहीँ न काहीँ हल्लिरहेको छ काहीँ न काहीँ अतालिरहेको छ पहिरो गइरहेको छ अनि हेर्नुहोस् एक दुई दिनमा यसको धेरै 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 कुरो हुन्छ हामीसँग आएन भने उहाँहरूसँग चाहिँ धेरै नेतृत्व चाहिँ बस्दैन त्यति चाहिँ लेखेर राख्दा हुन्छ तपाईँहरू यो तपाईँको श्रमिक सङ्गठनपछि नि अब झन्डालाई लिएर एउटा जुन प्रकारको एउटा चर्चा चुलिएको छ तपाईँलाई लाग्दैन भोलिको दिनमा गएर तपाईँहरूसित जडित भातृ अन्य भातृ सङ्गठनहरूको त्यो त्यसको अफिलिएसनहरूले पनि प्रश्न उठ्दैन अफिलिएसनको कुरामा अब यस्तो हुन्छ हेर्नुहोस् आएपछि एउटा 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 सेक्सन चाहिँ जहिले तहिले एउटा ब्लाइन्ड सपोर्टर्सहरूको सेक्सन चाहिँ हुन्छ उनीहरूले कसरी हुन्छ टपल गर्नु कोसिसै गर्छ एउटा फाइन इक्जाम्पल तपाईँहरूले हिजो अस्तिको कुरा गर्नुहुन्छ भने लेबुङमा हेर्नुहोस् त्यो समष्टि जुन अफिस थियो त्यो क्याप्चर गर्ने कोसिस भयो त्यो गर्छ त्यसमा त्यो बिमल गुरुङज्यूको नेतृत्वमै भएको र उहाँकै सरसल्लाहमा भएको भन्ने पनि हामीले प्रमाण पायौँ किनभने उहाँले बोल्दै गरेको अडियो पनि छ मेरोमा कि त्यहाँ पुरा भोलिपल्ट बात मारेको कि त्यहाँ पुरा पुलिसहरू पराखेको रहेछ तिनीहरूको मान्छे त छैन भन्दा छैन त्यसले गर्दा हामीले त्यो गरेको प्लान चाहिँ सक्सेस नहुने रहेछ भन्नु मतलब त्यहाँदेखि चाहिँ डल्लै त्यो तपाईँले फ्रन्टल अर्गनाइजेसनको कुराहरू हुन्छ उहाँहरू डल्लै अफिस पनि क्याप्चर गर्ने पक्षमा यो जनताको अफिस हो जनताको जनमुक्ति मोर्चाको अफिस हो त्यसरी क्याप्चर गरेर मिल्दैन र त्यो आफ्नो क्लेम गर्छ भने लिगल बाटोहरू छ हामीले जुन प्राइभेट कम्पनीको झन्डा हामीले लिउन प्राइभेट लिमिटेडको झन्डा हामीले कहिले चलायौँ चलाएको छ भने भन्नुहोस् त्यसरी नै प्राइभेट लिमिटेडको अफिस त्यो सिंहमारी अफिस हामी कहिले पाइला पनि टेक्यौँ पातलेबसको त्यो प्राइभेट अफिस त्यहाँ कहिले पाइला पनि टेक्यौँ र त्यो कतिवटा कुरोहरू हुन्छ र त्यस्तो केही इफेक्ट पर्दैन यस्तो घटनाहरू भइरहन्छ किनभने डेस्परेट छ उहाँहरू कसरी हुन्छ के गरेर हुन्छ हामी सत्तामा आउनुपर्छ कसरी हुन्छ के गरेर हुन्छ हामीले हाम्रो मेन्टर अथवा हाम्रो माथि जुन छ मालिक मालिकनीहरूलाई चाहिँ खुसी पार्न सक्नुपर्छ पाहाडमा यो खेमाको भन्दा बेसी हाम्रो प्रभुत्व छ भनेर झन्डा त्यस्तै लाएर हुन्छ के गरेर हुन्छ कि के गरेर हुन्छ यहाँ एकदमै उहाँहरू आतुर छ आफूले आफ्नै यहाँ स्थान प्रमाणित गर्नुको निम्ति त्यति मात्रै हो त्यसले गर्दा यो होइन थुप्रो हुन्छ अझै पनि हुन्छ हेर्नुहोस् धेरै हुन्छ हामी स्योर छौँ यो मात्रै होइन अझै यस्तो धेरै धेरै घटनाहरू घट्छ किनभनेदेखिलाई मान्छेलाई एकदमै बेसी इमोसनल ब्ल्याकमेलिङहरू हुँदैछ फोन गरेर झुक्काउँदै फोन गरेर हामी यस्तो भनेर इन्डाइरेक्टली प्रेसर क्रिएट गरेर हाम्रो यसले धेरैवटा रेकर्डिङ्सहरू त्यो हामीले राखिसकेको छौँ समय आउँदा हामी देखाउँछौँ है त्योहरू धेरै छ र अझै पनि कोसिस छ उहाँहरूको पुरा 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 कोसिस छ त्यो डेस्परेट हो नि मान्छे नपाएको हो नि त हिजो आज पनि कतिजना समर्थन गरेर बोलाउँदै समर्थन गर्दैछ टम डिकेन हेरी भन्छ नि जसलाई पनि खासै नपाउँदाखेरि बुझ्नु हुँदैछ त त्यो किन त्यस्तो डेस्परेट त्यस्तो 15 सिट जिताउनु भन्ने मान्छेले चाहिँ आज किन शाखाको प्रेसिडेन्ट सेक्रेटरी त छोडिदिनुहोस् न त्यो गाउँको एउटा साधारण मान्छे
काले धने मने बिर्के सबलाई भिडियो कल गर्दै आइज भन्दैछ. त्यो डेस्पिरेसन छ मुनि चाहिँ रियालिटीमा चाहिँ. तर बाहिर चाहिँ फ्वाक्छ चाहिँ फेरि 15 जिताउँछु भनेर बाप रे बाप भन्नु मन लाग्छ मलाई त क्या. आएकै हो त्यस्तो प्रकारको अब झुट त्यस्तो प्रकारको फ्वाक दिनु छोड्नु भन्छ नि. र यस्तै हो र केही त्यस्तो असर पर्दैन. हाम्रो जुन एफिलिएसनमा हामीसँग जुन अफिलिएसनमा बसेको छ उहाँहरूको त हामीसँगै छन्. अब कोही त्यस्ताहरू हुन्छन् हल्का छायाहरू त्यो जान्छ केही छैन जान्छ आउँछ. र हाम्रो यो पहिरो गएको छ भनेर अघि पनि एकजना पत्रकारले सोध्नु हुँदै थियो पहिरो गएको छैन हाम्रोमा पहिरो उता जाँदैछ. तर पहिरोमा त्यो अड्केको त्यो झर्नु आँटेको ढुङ्गाहरू क्या त्यो भिरको चिन्डो उदनौको जस्तोहरू छ नि कोही त्यस्तो चाहिँ झर्दैछन्. अन्तमा जाँदा जाँदा जस्तै 2017 आन्दोलन पछि तपाईँहरू केन्द्र समिति गठन गरेर सर्वसम्मतिले त्यस्ताकका अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरीलाई तपाईँहरू निष्कासन गर्नु पार्टीबाट निलम्बित गर्नुभएको. तर आज त्यही केन्द्र अध्यक्ष अनि महासचिवको केन्द्र समितिको बैठक भइरहेको छ पातलेबासमा. यसमा चाहिँ तपाईँको के छ प्रतिक्रिया? हजुर उहाँहरूको होला. त्यसले गर्दा त उहाँहरूले पनि गयो खेमा विभक्त भयो. हाम्रो खेमाको उहाँ अब रहेन उहाँहरू हामी हो भन्छ र उहाँहरूको आफ्नो खेमा बनियो. त्यसलाई फलोअप भएको भए त प्रेसिडेन्ट सेक्रेटरी हुन्थेन खेमै हुन्थेन. र त्यो निर्णय उहाँहरूको निम्ति अमान्य भयो. त्यो समूह र जो भएकोमा उहाँहरूले मानेनन् र त आज दुईवटा खेमामा विभक्त छौँ. यदि त्यो निर्णय इम्पिचमेन्टको निर्णय उहाँहरूलाई हटाएको निर्णय उहाँहरूलाई स्वीकार गर्नुभएको भए त खेमै हुन्थेन नि त. आज अविभाजित गोर्खा जनमुक्ति मोर्चा हुन्थ्यो. आज विभाजित हुनु मतलब त्यो कतिवटा कुरो उहाँहरूलाई स्वीकार भएन र उहाँहरूको कतिवटा कुरो हामीलाई स्वीकार्य नहुँदाको परिणाम त आज यो दुईवटा विभक्त भएको खेमाहरू के छ तपाईँको केन्द्र समितिको बैठक हुने चाहिँ प्रतिक्रिया के छ? अब उहाँ छैन त्यस्तो गर्छ नि उहाँहरूले गर्नु पऱ्यो केन्द्र जस्तो अब थुपार्नु पऱ्यो सकिसकेको छ केन्द्रमा फाउन्डर मेम्बर कति पस्नु पऱ्यो. आजको दिनमा जो स्टेट गभर्मेन्टले जो कुरो सोचेर दुइटैलाई नै सँगालेर राखेको छ आफ्नो छत्रछायामा र भोलिको दिनमा स्टेट गभर्मेन्टले तपाईँहरूलाई एउटै मञ्चमा ल्याउने एउटै टेबलमा राख्ने र एउटै बनाउने त्यो प्रस्ताव राखे नि कि त्यसलाई तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ? हामीले अलरेडी भनेको छौँ हामी कुनै पनि एडमिनिस्ट्रेटिभ अनि पोलिटिकल प्लेटफर्म सेयर गरेको हुँदैनौँ. जबरजस्ती गर्छ भने त्यो त भएन. हामी मजबुर छैनौँ है. हामी त्यो त्यस्तो होइन. हामी कुनै पनि कन्डिसनमा छैनौँ उहाँहरूको यो उहाँहरूले दिएको डिसिसन मान्नै पर्छ भनेर. हामीले आफ्नो स्वतन्त्रताको लागि चाहिँ पार्टी साटेर आएको होइन. होइन मैले चाहिँ भन्नु चाहेको त्यही त हामीले हाम्रो स्वतन्त्रताको लागि हामी जेल नजानुको लागि पखडाइ नखानुको लागि त्यसै बित्थामा त्यो बाहेक अरू सबै छोडेर चाहिँ जेल हाली नमाग्नुको लागि चाहिँ कम्प्रोमाइज गरेर चाहिँ आएको होइनौँ. हामी त्यस्तो मजबुत छैनौँ उहाँहरूले इम्पोज गर्नु सक्ने. उहाँहरूले हामीलाई सोध्नु सक्छ होला तर इम्पोज चाहिँ उहाँहरूलाई गर्नु सक्छ स्पष्ट गर्नु पर्छ. त्यो त अब भविष्यको कुरा हो. दे क्यान आक्स अस बट उहाँहरूलाई चाहिँ भन्छ नि इम्पोज गर्नु सक्छ भन्ने कुरो छ. दुईवटा कुरो छ नि. आई थिङ्क दे विल इम्पोज देन क्या त्यो देयर डिसिसन भन्ने हुन्छ नि थोपिन्छ. हामीलाई चाहिँ उहाँहरूले सल्लाह गर्छन् उहाँहरूसँग चाहिँ त्यो निर्णयहरू थोपिन्छन्. त्यो दुईवटा भिन्नता चाहिँ छ. किन भन्दाखेरि हामी निजी सुरक्षाको निम्ति जेल नजानुको निम्ति चाहिँ बङ्गाल सरकारसँग एलायन्समा गएको हो. एउटा अफवाह चल्दैछ यो कहाँसम्म सत्य कुरो स्पष्ट गर्न सकिन्न तर स्टेट गभर्मेन्ट टिएमसीको शीर्ष नेतृत्वहरू सिलगढी आउँदैछन् अरे र दुई पक्षलाई राखेर मिटिङ गर्ने अरे भन्ने कुरा जो छ कि त्यो मिटिङमा त अरे कुरोमा त म त केही भन्नै मिलेन नि. त्यो त मलाई केही पनि थाहा भएन. होइन होइन त्यस्तो त अरेमा त कसरी भन्नु पनि मिलेन. आउने दुई दिन मिटिङमा कुरो छैन. हामीले अब प्लेटफर्मै सेयर गरिदिउँ भनेपछि त उहाँहरूले पनि जबरजस्ती नगर्नु जानु माने बोलायो भने जानु. अब सेयर एडमिनिस्ट्रेटिभ र पोलिटिकल प्लेटफर्मै सेयर गरिदिउँ भनेपछि त अब साह्रो जबरजस्ती त नगर्नुपर्ने कि कसो लाटा भाषा भनेदेखिलाई त्यो जबरजस्ती गरिरहनु पऱ्यो भने त त्यो त मिलेन त्यस्तो कुरो. मलाई चाहिँ थाहा छैन अहिलेसम्म चाहिँ. प्रेसिडेन्ट हुनुहुन्छ सेक्रेटरी हुनुहुन्छ उहाँसँग यो विषयमा केही हाम्रो चर्चा पनि भएको छैन है. अनि मलाई पर्सनली भन्नु भनेदेखिलाई चाहिँ मलाई साथ छैन थाहा छैन निम्तो आएको छ आएको छैन भनेर.
सिंहमारी तपाईँको तब्बर क्षेत्रमा आउने केही दिन भित्रमा तपाईँको जनसभाको घोषणा गरियो, के छ तयारी, कस्तो प्रकारको गर्दैछ तयारी? खासमा हुँदाखेरि त 3 तारिक गर्ने थिएछ, त्यहाँ अर्को एउटा कार्यक्रम परेर गर्दै, र त्यसमा हाम्रो भन्दा पनि युथले मात्रै गर्ने हो, युथहरूले त्यो प्योरली टकभरको हुनसक्छ, एक दुईवटा सेन्ट्रल लिडर्सहरू युवा मोर्चाकोहरूलाई हाम्रो भाइहरूले बोलाउँछ होला, नत्र भनेदेखिलाई चाहिँ टकभरको घट्ने प्रायः प्रायः सम्पूर्ण 2007 यताको युवाहरू चाहिँ हामी विनय तामाङ अनि अनित थापालाई सपोर्ट गर्छौँ, र उहाँहरूको सपोर्टको निम्ति भनेर पनि उहाँहरूले देखाउन चाहन्छन्। सबले सम्झिन्छ टकभर समष्टि चाहिँ सबै खर्लमै खाइसक्यो होला भनेर, त्यो होइन भनेर पनि देखाउन सक्छन्। अनि एमएलए इलेक्सनमा विनय तामाङज्यूमा पनि टकभरको त्यो तल्लो बेल्टमा चाहिँ 5 कन्स्टिट्युएन्स समष्टि चाहिँ 5 बुथ चाहिँ जितेको, अनि एउटामा चाहिँ तपाईँको 6 मात्र हारेको, नत्र भनेदेखिलाई तल अरूहरूमा पनि राम्रो राम्रो आएको थियो। अझको सिचुएसनमा हुन्छ नि एब्सोल्युट मेजोरिटीमा छ, र माथि पनि धेरै राम्रो छ, र उहाँहरूले देखाउन चाहन्छन् कि टकभरमा पनि सचेत युवाहरू छ जो चाहिँ नयाँ सोच र नयाँ परिवर्तनको परिवर्तनको पक्षमा छौँ भनेर, उहाँहरूको प्योरली खालि टकभर समष्टिको मात्रै जनतालाई लिएर चाहिँ उहाँहरूले एउटा जनसभा आयोजना गर्ने जमर्को गरिसकेको छ। मतलब यो एउटा राजनीतिक अस्तित्वको एउटा चुनौती पनि हो, अस्तित्व होइन एउटा मेसेज दिनु हो, मान्छेले के सम्झिँदै होला भन्दा चाहिँ टकभर सबै बिमल गुरुङलाई सपोर्ट गर्छ भनेर होला, होइन, त्यहाँ बिमल गुरुङजीलाई सपोर्ट गर्ने त्यो पहिला 1-2 जेल जानु डराएर फर्किने भाइहरू छ, अरू 1-2 त्यो हलुङ छायाहरू, कसैको डरले जाने, कसैले डर केले गर्ने, त्यो जनसभामा फेसेसहरू चिनिहाल्छ, हेर्नेले पनि चिनिहाल्छ त्यो कमन फेसेसहरू, र के कसो तपाईँले देखिसक्नुहुन्छ, त्यो देखिहाल्नुहुन्छ त्यति बेला। थ्याङ्क यू हुन्छ, थ्याङ्क यू, धन्यवाद।